हेलो साथीहरू, स्वागत छ भाइरल नेपाली ज्ञानमा। काठमाडौँको एउटा क्लबमा सोच्दै नसोचेको अचम्मको घटना घटेको छ। आयोजकले प्रीतम आचार्यको पर्फर्मेन्स गर्यो, त्यो कार्यक्रममा दर्शकहरू पनि आए र पर्फर्मेन्स पनि सक्यो, तर यसको बारे प्रीतमलाई भने केही पनि थाहा छैन। यही कुरालाई लिएर प्रीतमले अहिले न्याय मागिरहेका छन्। सारेगमप लिल च्याम्प्सबाट चर्चामा आएका प्रीतम धेरै दर्शकले मन पराएका गायक हुन्। उनले एउटा भिडियो सन्देश मार्फत न्याय मागेका छन्। हेरौँ यो भिडियो। नमस्कार हजुरलाई। नमस्कार। र सर्वप्रथम त मलाई माया गर्नुहुने सम्पूर्ण सबैजना माझ मेरो तर्फबाट एकदम धेरै माया दिन चाहन्छु। र मलाई आजसम्म, आजको दिनसम्म सबैजनाले, जतिजनाले माया गर्दै आउनुभएको छ, उहाँहरूलाई चाहिँ एकदम धेरै हृदयबाट नै थ्याङ्क यू भन्न चाहन्छु। र यो माया हजुरले जारी नै राख्नुहुन्छ भनेर चाहिँ म पूर्ण विश्वास गर्नेछु। र हाम्रो मेन कुरा चाहिँ के रहेको छ भन्दाखेरि, जुन चाहिँ 2079 साल कार्तिक 1 गते राति जुन प्रोग्राम भएको थियो किङ्स लन्च काठमाडौँमा, त्यो उक्त कार्यक्रममा चाहिँ जसलाई प्रीतम आचार्य भनेर बोलाइएको थियो, जसलाई उभ्याइएको थियो, उहाँको नाम प्रीतम होइन र उहाँको थर पनि आचार्य होइन भनेर चाहिँ मैले जानकारी पाइसकेको छु। र यो जुन चाहिँ हरकत भएको थियो, जुन चाहिँ यो कुरा भएको थियो, यो सुनेर चाहिँ मलाई एकदम धेरै, म आफै छक्क परिरहेको छु, किनकि म त्यतिखेर त्यो प्रोग्राम हुँदाखेरि म घरमै थिएँ र कसरी उहाँ प्रीतम कसरी, म अहिले छक्क परिरहेको छु र एकदम मलाई दुःख लागिरहेको छ यो कुरा सुनेर, किनकि यो मसँग मात्रै होइन, अरू अन्य सबजना जुन जुन कलाकार हुन्छ उहाँसँग पनि यो घटना घटिरहेको पनि हुनसक्छ र घट्नेछ। र यो कुरालाई चाहिँ कसरी हजुरले चाहिँ मलाई चाहिँ न्याय दिन सक्नुहुन्छ, त्यस कुरा चाहिँ मैले एकदम धेरै विश्वास राखेको छु। र किनकि हजुरकै मायाले गर्दा चाहिँ मैले यहाँसम्म यो ठाउँ, यो मेरो नाम कमाएको छु र मेरो, मैले मेहनत गरेर कमाएको मेरो नाम, मेरो ख्यातिप्रति चाहिँ एकदम धेरै अन्याय भएको छ। र यो यसलाई चाहिँ हजुरले कति कसरी चाहिँ कुन रूपमा लिएर चाहिँ कसरी सपोर्ट गर्न सक्नुहुन्छ, र त्यो चाहिँ मैले एकदम धेरै विश्वास राखेको छु हजुरले मलाई न्याय चाहिँ दिलाउनुहुन्छ भनेर चाहिँ। र यस दुःखद घटनामा चाहिँ इटरीको सम्पूर्ण कलाकारहरूको चाहिँ एउटा गार्जियनसिप लिएर चाहिँ हाम्रो इटरी उपमहानगरपालिकाको मेयर आदरणीय हेमकर्ण पौडेलज्यू लगायत इटरी उपमहानगरपालिकाको सम्पूर्ण टिमले चाहिँ जुन चाहिँ मलाई न्याय दिलाउनको लागि चाहिँ एकदम धेरै ट्राई गर्दै हुनुहुन्छ, त्यो कुराले चाहिँ मलाई एकदम धेरै राम्रो लागेको छ, एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई आशा छ, मलाई विश्वास छ मैले न्याय पाउनेछु र अझै यो कुरामा चाहिँ, यो कुरालाई लिएर अझै न्याय दिलाइदिनुहुन्छ भनेर चाहिँ म पूर्ण विश्वास लिन चाहन्छु। र अन्त्यमा चाहिँ सम्पूर्ण हाम्रो अग्रज कलाकार, सर्जक तथा मिडिया कर्मीज्यूहरूले चाहिँ जुन चाहिँ अहिले ठगी काम भइरहेको छ, यसरी कलाकारको नाम बेचेर चाहिँ अर्कै मान्छेलाई उभ्याएर यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ मैले बुझेँ। र यो कुरामा चाहिँ के कस्तो हजुरले चाहिँ सपोर्ट गरेर चाहिँ मलाई न्याय दिलाउन सक्नुहुन्छ, त्यो कुरामा मैले एकदम विश्वास राखेको छु, किनकि यो भनेको मसँग मात्रै होइन, अन्य कलाकारहरूसँग पनि यो कुरा फेरि नदोरियोस् भनेर चाहिँ मैले चाहना राखेको छु। र फेरि पनि मैले रिक्वेस्ट गर्न चाहे सम्पूर्णले चाहिँ मलाई के कस्तो तरिकाले सपोर्ट गरेर चाहिँ न्याय दिलाउन सक्नुहुनेछ र मैले न्याय पाउनेछु भनेर मैले 100% विश्वास गरेको छु। र यति नै भन्न चाहन्छु। हस्त, नमस्कार, जय सङ्गीत। पक्कै पनि यो कुराको राम्रोसँग छानबिन हुनुपर्छ र प्रीतमले न्याय पाउनुपर्छ भन्ने धेरैको धारणा रहेको छ। तपाईँहरूको यो कुरामा धारणा के छ, पक्कै पनि कमेन्टमा पोख्न नबिर्सिनुहोला। हवस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी राम्रो लागेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल खबरको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।